लोकतन्त्रको जग मानिने स्थानीय शासन सञ्चालनका लागि झण्डै 2 दशकपछि तल्लो तहमा जनप्रतिनिधि चुनिए। तर स्थानीय निकायको चुनाव भएको 7 महिना बितिसक्दा पनि नियमित कार्य सम्पादनमा विद्यमान समस्या उस्तै छ। पुरानै संरचना अनुसार परिषदबाट पास भएका योजनाहरू कार्यान्वयन गर्ने समयमा स्थानीय जनप्रतिनिधि चुनिए, जसको प्रभाव योजनाको रेखाङ्कन देखियो। प्राविधिकको अभाव, राजनीतिक क्षेत्रबाट आएका जनप्रतिनिधिमा प्रशासनिक ज्ञानको कमी तथा अन्य जनशक्तिको अभाव त छँदैछ। कर्मचारीको दरबन्दी सम्बन्धी एकिन आङ्कडा बन्न सकेको छैन। कर्मचारी समायोजन ऐन अनुसार 6 महिनाभित्र कर्मचारी समायोजन र व्यवस्थापन गर्नुपर्नेमा धेरै कर्मचारीले समायोजनभन्दा स्वैच्छिक अवकाशको विकल्प रोज्दैछन्। यो तल्लो तहमा देखिरहेको मुख्य समस्या हो। स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो भने 5-6 महिना भइसक्यो, समस्याहरू धेरै नै छन्। स्थानीय तहले गर्नुपर्ने काम परिवर्तन भएको छ, स्थानीय स्वायत्त सरकार सञ्चालन ऐन पनि जारी भइसकेको अवस्था छ र हरेक विकाससँग सम्बन्धित र सेवा प्रवाहसँग सम्बन्धित कार्यहरू पनि अब स्थानीय तह अन्तर्गतै सञ्चालन हुने व्यवस्था भइसकेको छ। तर त्यो सबै काम गर्नुको लागि धेरै चुनौतीहरू छन्। पहिलो त स्ट्रक्चरकै पाटो कमजोर छ, गाउँ नगरपालिकाहरूको आफ्नै भवन कतिपयको छैन, कतिपयको भइरहेको पनि अहिले सफिसियन्ट छैन। अनि कर्मचारीहरू थपिएका छन्, विषयगत मन्त्रालय अन्तर्गतका कर्मचारीहरू गएर बस्ने ठाउँ पनि छैन, जनप्रतिनिधिहरूलाई बस्ने ठाउँ पनि कति स्थानीय तहहरूमा छैन, त्यसरी संरचनागतै समस्या छ। अहिले स्थानीय निकायमा स्रोत परिचालन र अनुसन्धानको समस्या यथावत छ। केन्द्रबाट पर्याप्त बजेट विनियोजन भएको छैन र तल्लो तहले आम्दानीको स्रोत पहिचान गर्न सकेका छैनन्, जसले तल्लो तहमा विकास निर्माणका ठूला आयोजना सुरु हुन सकेको छैन। आर्थिक वर्ष 2074-75 अर्थ मन्त्रालयले 2,70,000,000,000 बजेट स्थानीय तहमा पठायो, तर यसले नियमित खर्च समेत धान्न नसक्ने अवस्था छ। स्थानीय विकास मन्त्रालयमा विभिन्न तहबाट पूर्वाधार विकासका लागि मात्र 8,00,000,000,000 बढी बजेट माग भइरहेको छ। सरकारले कुल मागको 25% पनि व्यवस्थापन गर्न सकेको छैन। बजेट बनाउने, योजना निर्माण गर्ने, कर उठाउने आदि अधिकार त दिएको छ, तर कसरी गर्ने भन्ने प्रशासनिक ज्ञानको कमी अर्को समस्या हो। स्थानीय तहमै अहिले 5,000 कर्मचारी अपुग छन्। पुरै प्रशासनिक क्षेत्रमा 20,000 कर्मचारीको दरबन्दी खाली छ। सामान्य प्रशासन मन्त्रालयबाट खटाइएका कर्मचारी मध्ये 25% मात्र हाजिर भएका छन्। जनताको अपेक्षा धेरै छन्, गर्नुपर्ने काम धेरै छ, त्यो काम सम्पन्न गर्नको लागि अहिले भइरहेको रिसोर्सले पुग्दैन। जस्तो यो आर्थिक वर्ष 74-75 करिब 2,70,000,000,000 रुपियाँ चाहिँ स्थानीय तहमा गएको हो, तर अहिलेको डिमान्ड भनेको 8,00,000,000,000 बराबरको रहेको छ। त्यसैले डिमान्डको 25% पनि हामीले चाहिँ म्यानेज गर्न सकिरहेको छैनौँ। नागरिकलाई सिंहदरबारको प्रत्याभूति दिलाउने स्थानीय निकायमा न त व्यवस्थित भवन छ, न त पर्याप्त कर्मचारी नै छन्। अहिलेसम्म कहाँ बसेर सेवा प्रवाह गर्ने अत्तो पत्तो छैन। सरकारले सही भूमिका खेल्न नसकेको र राजनीतिक अस्थिरताका कारण स्थानीय सरकार अझै सक्रिय हुन नसकेको स्थानीय विकास मन्त्रालयको भनाइ छ। यो समस्या अझ प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनावपछि अरू चर्किनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा टीका ढकाल र मेनुका श्रेष्ठ, काठमाडौँ।